हामी जिन्दगी भर पीडामा दर्दमा हुन्छौँ, मानसिक रूपमा हुँदा हुँदा शारीरिक रूपमा। किन त भन्नाले, परमात्मा मेरो हिरो या परमात्मा मेरो हिरोइन मरिए नि भेट्दैन, ध्यान गरे पनि भेट्दैन, योग गरे पनि भेट्दैन, पूजा गरे पनि भेट्दैन, प्रार्थना गरे पनि भेट्दैन। यो त सबै गरिरहेकै हो नि, होइन र? जन्मेदेखि पूजा त सिकेकै हो हिन्दूहरूले, मुसलमान भए मस्जिद जान सिकेको हुन्छ प्रार्थना गर्न, क्रिस्चियनले प्रार्थना गर्छन्। सबैको उद्देश्य के हुन्छ? त्यो परमात्मालाई प्राप्त गर्ने उद्देश्य हुन्छ कि धर्ममा, ईश्वरको साक्षात्कार गर्ने, परमात्माको साक्षात्कार गर्ने। यो धन्यता हो जुन दिनमा मैले परमात्माको साक्षात्कार गर्छु, ईश्वरको साक्षात्कार गर्छु र त्यही दिनमा उनीसँग म एकाकार गर्छु। यही जिन्दगीको पूर्णता हो, यही जिन्दगीको धन्यता हो। यो सबै धर्मले सिकाएको कुरा यही हो। तर कोही पनि धर्मका मान्छेहरू कसै गरी पनि त्यहाँ पुगिरहेको हुँदैन, एकाकार भइरहेको हुँदैन अधिकांश मान्छे। किन हुँदैन त भन्नाले, बिचमा कामना छ। के छ रे? कामना छ, इच्छा छ। मेरो छोराले यस्तै हुनुपर्छ भन्ने इच्छा हुन साथ भगवान् चट, भगवान्ले मारिदिनु भयो। मेरो छोरीले यही गर्नुपर्छ, भगवान् सिद्धियो। मेरो रोग ठिकै हुनुपर्छ भन्ने हुन्छ नि रोग लाभ चाहिँ, सबै रोग ठिक हुँदैन, त्यो चाहनाले झन् पोल्छ तपाईँलाई। जुन बेला तपाईँले चाहना गर्नु भने कर्म त गर्ने, तर चाहना पनि त्यहाँ जोड्न साथ हरेक चाहनाले भगवान्लाई मार्छौँ हामीहरू। त्यसकारण त हामीलाई हाम्रो धर्मशास्त्रले, यानि हिन्दू धर्मशास्त्रले 33 कोटि देवता दिएका छन्। किनकि तिमी धेरै मार्छौ भगवान्लाई। जुन बेला जुन अवस्थामा तपाईँले चाहनालाई छोड्नुहुन्छ त्यही बेला भगवान् छ त्यही। किनकि भगवान्को स्वरूप के हो? मुखम करोति वाचालम पङ्गुम लङ्गयते गिरिम यत्कृपा तमहम वन्दे परमानन्द माधवम। त्यो ईश्वर जसलाई हामी भगवान् भन्छौँ त्यसको स्वरूप परमानन्द स्वरूप। तपाईँले भगवान् भनेको फेरि धोती लाएर आउने भगवान् होइन नि त, फेरि बाँसुरी बजाएर आउने भगवान्, त्यो त कथाभित्रको भगवान्। वास्तविक भगवान्को बोध भनेको जब हुन्छ नि मान्छेलाई, त्यो बेला आनन्दको रूपमा, परमानन्दको रूपमा बोध हुन्छ। अनि परमानन्द भनेको के हो त फेरि? परमानन्द भनेको त्यो अवस्था हो, यो अस्तित्वको त्यो अवस्था हो जुन अवस्थामा तपाईँको एउटै चाहना हुँदैन। जब मेरो मनमा चाहनाको चपनी हुँदैन, त्यही अवस्था हो परमानन्दको अवस्था, त्यही अवस्था हो ईश्वरसँगको साक्षात्कारको एकाकारको अवस्था। ईश्वर र म र ईश्वर एउटै हुन्छु त्यो बेला, जुन बेला मेरो मनमा कुनै चाहनै छैन। अनि चाहना भयो भने के हुन्छ? ऊ अर्जुन जस्तै डिप्रेसन हुन्छ। कथा सुन्नुहोस्, अर्जुनको चाहना के थियो त? युद्ध लड्नुपर्ने मान्छे, म लड्दिनँ, मैले यो बाण समातेर कहाँ मेरा आफन्तहरूलाई मार्ने चाहना जन्मियो क्या। त्यहाँ कर्म त गर्नै पर्थ्यो, हरेक मान्छेको कर्तव्य। के कर्तव्य भन्नाले, आफ्नो स्वधर्म जसलाई भनिएको छ, स्वभाव अनुसार त कर्म गर्नु पर्यो, कर्तव्य अनुसार कर्म गर्नु पर्यो। अनि त्यो कर्म मात्रै गरेको भए पुग्थ्यो, चाहना किन जोड्या? यो मन किन जान्ने भए? प्रेम मात्रै गरे पुग्दैन, चाहना किन गरे? खाना मात्रै खा पुग्दैन, कहाँ चाहना किन गरे? छोरालाई छोरीलाई हुर्काए मात्र पुग्दैन, फेरि आशा किन गरे? थाहा नै छैन किन गरे, किनकि त्यो आशा गरे अनुरूप उनले काम गर्ने पनि होइन, यो पनि थाहा छ, यो चाहिँ थाहा छ। फेरि मेरो लोग्नेलाई माया मात्रै गरे हुन्थ्यो नि, उनले यस्तो गरिदियो उसो गरिदियोस् भने चाहना किन गरे? मेरी श्रीमतीलाई माया मात्रै गरे हुन्थ्यो नि, चाहना किन गरे? मेरा छोराछोरीलाई माया मात्रै गरे हुन्थ्यो नि, चाहना किन गरे? बाँच्नु पनि परमात्माले दिएको प्रसाद स्वरूप जीवनलाई जे जे भेटाइयो ती ती सबै कुराको योगपूर्वक भोग गर्दै बाँचे भए हुन्थ्यो नि, चाहना किन गरे? किनकि हाम्रो बुझाइ के छ? मेरो चाहना मेरो इच्छा अनुरूप भयो भने म खुसी हुन्छु भन्ने बुझाइ छ नि। एउटा कुरा त हुन्छ, अनि फेरि अर्को चाहना आउँछ, फेरि अर्को चाहना आउँछ, फेरि अर्को चाहना आउँछ। यो चाहनै चाहना आएपछि तनाव बन्छ। त्यो परमात्मा, त्यो ईश्वर, त्यो भगवान्, त्यो समाधि, त्यो मुक्ति, त्यो इन्लाइटेनमेन्ट नाम दिए दिनुहोस्, त्यो परम अवस्था, त्यो परम दशा र मेरो बिचमा फासला के भइदियो त भन्नाले, म कर्म त गर्छु, हरेक कर्ममा म चाहना जोड्छु। जान्ने छ कि मुख
यही हुनुपर्छ। यो मुखले आग्रह गर्छन्, यो मनले आग्रह गर्छन्, मुखले त फोडेरै भन्छ, मनले आग्रह गरिरहेको हुन्छ। अनि जहाँ आग्रह छ त्यहीँ दुःख छ। आग्रह गर्न साथ एउटा परमात्मा, एउटा भगवान् सक्यो, त्यहीँ भगवान् थियो, आग्रह गर्यो, सक्यो। उदाहरण चाहियो तपाईँलाई, सिम्पल उदाहरण। लभ गर्दाखेरि त्यो केटी त्यो केटा बहुतै अर्थपूर्ण लाग्छ नि, सात जन्म उहीसँग बस्ने योजना थियो नि हाम्रो। लभ गरिरहँदा, प्रेम गरिरहँदा, किनकि प्रेम गरिरहँदा हामीले धेरै केही पनि चाहना गर्दैनौँ। उसले उसलाई हेर्ने, उसले उसलाई हेरेर मख पर्ने, दङ्गो पर्ने, त्यति भए पुग्छ। अब बे गरेर ल्याएपछि त्यतिले पुग्छ, अब चाहनै चाहना, अब चाहनै चाहना, त्यसपछि प्रेम समाप्त। त्यसकारण बिहे गर्नु भनेको प्रेमको अन्त्येष्टि हो कि। त्यसपछि नियमको मात्रै सुरुवात भयो, प्रेम त अन्तिम संस्कार गरिहाल्यो। त्यही अन्तिम संस्कार अलि बाजासाजा बजाएर धेरैजनालाई भोजसोज खुवाएर भएको नभएको पैसा ऐँचो पैँचो गरेर प्रेमको अन्तिम संस्कार गर्छौँ, त्यसको नाम हामी के भन्छौँ, विवाह बन्धन भन्छौँ। बन्धनमा प्रेम कहाँ हुन्छ? प्रेम त स्वतन्त्रतामा पो हुन्छ, बन्धनमा त हुँदैन। अनि प्रेममा त्यत्रो आनन्द भोगेका यी केटा यी केटी विवाहमा नलडेको दिनै हुँदैन, झगडा नगरेको दिनै हुँदैन कति परिवारमा। के भएको? किनकि प्रेम गरिरहँदा उनीहरूसँग एउटै मात्र कामना हुन्छ, बिहे गर्ने कि अरू केही छैन। हामी सात जन्मसम्म सँगै बस्न पाऊँ, एउटै मात्र चाहना थियो, अरू केही पनि छैन। त्यो चाहना पुरा पनि भयो, जुन दिन पुरा भयो अनि त्यस्तै सुरु भयो प्रेमको। बिहे गर्न अगाडि एउटै मात्र चाहना केटाकेटीको, के बिहे गर्ने। बिहे गरिसकेपछि अब चाहनाको बाढी आउँछ, सिद्धियो परमात्मा। अनि परमात्मा सिद्धियो भनेको, परमात्मा त तपाईँ हामी चिन्नु चिन्दैनौँ नि, त्यो परमात्मा भनेको आनन्द सक्यो, प्रेम सक्यो, शान्ति सक्यो, यानि ईश्वर सक्यो। परमात्मासँग हामी टाढा होइनौँ, किनकि हामी परमात्मा हौँ, परमात्मा हामी हौँ, हामी परमात्माको अंश हौँ। त्यो अंश त छुटिएको हो नि। अनि यो छुटिएको अंश, जस्तै उदाहरणको लागि यो हात, हात र म भनेको अलग होइन, एउटै हो नि। खुट्टा र म भनेको अलग होइन, एउटै हो। मेरो अंश हो हात, मेरो अंश हो खुट्टा। तर एउटा मैले हातलाई चाहिँ च्वाट्ट काटिदिएँ भने, त्यो काट्दिएँ भने त्यो हातको हालत के होला? सडेर जान्छ त्यो हात। खुट्टालाई च्वाट्ट काटिदिएँ भने के हुन्छ? खुट्टा सड्छ, काटेको खुट्टा त सड्छ नि। औँलालाई काटिदिएँ भने के हुन्छ? औँला त सड्छ नि। त्यस्तै यो हात खुट्टा भने जस्तै परमात्माको हामी अंश हौँ, तर हामी काटियौँ क्या, त्यस कारण त सड्दैछौँ। शरीर सडेको देख्नु भएन? रोगै रोगले सडे शरीर मान्छे। मन सडेको देख्नु भएन? दुःखै दुःखले सडेको छ मन। किन? यो तन मन दुवै सडेछ। किन सडेछ भन्नाले, काटियो क्या मूल धारबाट। यो मान्छेको शरीरबाट काटिएको हात जस्तै हामी परमात्माबाट काटिएको छुटिएको अंश भन्यौँ क्या। अनि काटेको कसले? मैले। केले काटेको? मैले कामनाले काटेको, चाहनाले, इच्छाले। अझ गर्छस्? इच्छा भन्नु पऱ्यो न। सो यहाँ भगवान्ले फेरि पनि अर्जुनलाई सम्झाउँदैछन् रणमैदानमा। अर्जुन डिप्रेसनमा छ। अर्जुन हाम्रो प्रतिनिधि पात्र हो, हाम्रो नेता हुन्थ्यो, किनकि उनी नर हुन्। डिप्रेसनमा किन गयो अर्जुन त भन्नाले, उसको कामना जन्म। खुरखुर बाण मात्रै हानेको भए हुन्थ्यो नि, उसको कर्तव्य त युद्ध मैदानमा त लड्नु थियो नि। लड्नु कता कता, कामना चाहिँ जाग्यो, इच्छा जाग्यो कि मेरा आफन्तलाई नमारौँ भन्ने इच्छा जाग्यो, सक्यो कुरा, परमात्मा छुट्यो, त्यसपछि डिप्रेसन। अब त्यही डिप्रेस्ड भएको अर्जुनलाई फेरि डिप्रेसनबाट बाहिर ल्याएर युद्ध लडाएर युद्ध जिताउने काम चाहिँ भगवान्ले गर्नु। अब पालो त हाम्रो हो, किनकि हामी पनि डिप्रेस्ड भएर बसेका छौँ, पीडित भएर बसेका छौँ, दुःखी भएर बसेका छौँ, रोगी भएर बसेका छौँ। हो, किन बस्यौँ त हामी रोगी भएर भने, हाम्रो मनमा पनि कामनै कामना, काम पनि गर्ने, कामना पनि गर्ने, काम पनि गर्ने, कामना पनि गर्ने, कि कामै नगरे हुन्थ्यो नि? काम गर्ने हो भने यसरी काम गर, त्यसमा कामना नहोस्। कामना विहीन कामको नाम नै कर्मयोग हो क्या।
कामना विहीन कर्म को नाम नहीं कर्मयोग हो। अंत तपाईले चाहिँ हात हल्लाए पनि परमात्मा, खुट्टा चलाए पनि परमात्मा को बोध हुन्छ तपाईलाई, सुत्न गए पनि परमात्मा को बोध, उठे पनि परमात्मा को बोध, प्रेसीसँग बसे पनि परमात्मा को बोध, झगडा गरे पनि परमात्मा को बोध ल किन भन्दा तपाई कामनै छैन। अनि कामना भएन भने तपाईले जुन झगडा गर्नुपर्ने हुन्छ नि विभिन्न कारणले, त्यो झगडामा पनि परमात्मा बोध हुन्छ। त्यसैलाई त लीला भनेको हो क्या, लीला। झगडा पनि गरिरहेको छ तर त्यो झगडाले फाइदा दिइरहेको छ, रमाई रमाई झगडा गरिरहेको, किनकि झगडा त परिस्थितिवश गर्नु पर्यो, युद्ध गरिन्छ परिस्थितिवश, जसरी महाभारत त्यस्तै घरमा झगडा पनि हुन्छ। तर त्यो झगडा हुँदाखेरि पनि म दुखी छुइनँ, कति पनि भित्रबाट कति पनि दुखी छैन, बाहिरबाट झगडा गरे जस्तो गरिरहेको छु, भित्रबाट कति पनि दुखी छैन। यही हो लीला, कृष्णले गर्नुभएको त्यही होइन। कहिले कंसलाई मारिदिए, कहिले शिशुपाललाई वध गरिदिए, कहिले गीताको उपदेश दिनु पुगे, कहिले 16108 पटरानीको पछि लागे। यसरी हेर्दा के गरे आयो, के गरे आयो, धर्म गरेको कि पाप गरेको कन्फ्युजनमा। अब 16108 पटरानी किन चाहियो कृष्णलाई, प्रश्न गर्न साथै कृष्ण फँसेको कि हामी फँसेकै थाहा हुँदैन क्या, उनलाई हामीले नबुझेको कि उनले चाहिँ हामीलाई नबुझेको। जब तपाईँ कामना विहीन जिन्दगी बाँच्नुहुन्छ नि, कर्म चाहिँ गरिएको हुन्छ, कामना केही पनि हुँदैन, त्यो बेला तपाईँको कर्म झगडा कर्म पनि के हुन्छ, लीला हुन्छ। लीला लीला भनेको गेम, ग्रेट गेम। अहिले त बहुत हामी सिरियस छौँ नि जिन्दगीको बारेमा, त्यही सिरियस भएको कारणले गर्दा हामी बहुत पीडित भयौँ। त्यस कारण फेरि पनि ध्यानपूर्वक सुन्नुहोस्, परमात्मा हामीभन्दा टाढा होइन, परमात्मा हामी नै हौँ। मात्र परमात्मा र हाम्रो बिचमा एउटै मात्र सानो, धेरै सानो भिलेन आएर बसेको छ, तर त्यो भिलेन फेरि एउटा होइन, कमिलाको टाँटी जस्तै, कमिलाको टाँटीहरू हामी देख्छौँ, कमिलाको पहाड। हाम्रो र परमात्माको बिचमा कामनाको पहाड भयो क्या, हात हल्लाए कि कामना जाग्छ हामीलाई, यसरी हेर्छ उसले यस्तो गरेन भन्छौँ हामीले, उसले किन गरे भन्छौँ हामीहरू, ओ छोरालाई छोरीलाई दाईलाई भाइलाई खालि प्रश्न, किन गरे यसले, किन गरे मात्र हो, किन नगरे यसले, यता हेऱ्यो किन गरे, यता हेऱ्यो किन नगरे, होइन यो किन नगरे, यो श्रीमानले किन गरे, यो श्रीमतीले किन नगरे, सबै कामना होइन र, उसले यस्तै गर्नुपर्छ भन्ने इच्छा होइन, उसले यस्तै गर्नु हुँदैन भन्ने इच्छा होइन, कहाँबाट आएको इच्छा, किनकि तपाईँ जन्म न अगाडि नस्वास्नी थियो, नलोग्ने थियो, न छोरा थियो, न छोरी थियो, तपाईँ मरिसकेपछि नलोग्ने हुन्छ, नस्वास्नी हुन्छ, न दाई हुन्छ, न मामा हुन्छ, न भान्जा हुन्छ, न देश हुन्छ, न जात हुन्छ, न भाषा हुन्छ, जन्म न अगाडि केही थिएन, जन्म मरिसकेपछि केही हुँदैन, अहिले बिचमा कामना किन रोप्या, किन खेती गर्या, हँ बदमासहरू, जन्म न अगाडि कहाँ थियो बाउ, जन्म न अगाडि कहाँ थियो आमा, कहाँ थियो छोरा, कहाँ थियो छोरी, कहाँ थियो मामा, कहाँ थियो भान्जा, कहाँ थियो देश, कहाँ थियो जाति, कहाँ थियो भाषा, केही पनि थिएन जन्म न अगाडि, अनि मरिसकेपछि फेरि त्यही हुने हो, अनि बिचमा कचकच किन गरे, हँ के ल्याएका छौ, के लिएर जाने हौ, यो शरीरै पनि लिएर आएको होइन, शुक्र किटबाट सुरु भएको, अब मरेपछि यो फिकै छोडेर जाने, यो धन, यो पद, यो प्रतिष्ठा, यो जात, यो धर्म, यो संस्कृति, जे जे हामीलाई भेडाइयो, हामी जन्म नअगाडि थियो त्यो हाम्रो लागि, हामी मरिसकेपछि हुन्छ हाम्रो लागि, अनि बिचमा कहाँबाट आयो काम, एक दिन मर्नुहुन्न तपाईँलाई, ढुक्क छ कहिले अमर बन्ने, अब मरेपछि सबै छोड्ने होइन, के मलाई रोग लाग्यो भनेको यो पनि त छोड्ने हो, मरेपछि त रोग पनि भयो नि, किनकि जन्मनु अगाडि रोग थिएन, मरेपछि पनि हुँदैन, के ठुलो कुरा भयो त्यो, त्यस कारण जिन्दगी एउटा खेल मात्र, जन्मनु अगाडि कोही थिएन मेरा, मरेपछि पनि कोही हुँदैनन् मेरा, अहिले तेरा र मेरा कहाँबाट आयो नि त, यो अज्ञानताको कारण, त्यस कारण जाग, त एक्लै आइस, एक्लै जाने हो, त खाली हात आइस, खाली हात जाने हो, भगवान्को त डाइलग त्यही, जन्म न अगाडि र मरिसकेपछि केही हुँदैन, केही थिएन, केही हुँदैन, यसलाई बुझ, अनि जे कर्म गर्छौ, व्यापार कर्म गर्नु, प्रेम कर्म गर्नु, जे कर्म, कर्म त गर्नुपर्छ, नमरुन्जेल, त्यो कर्म कसरी गर्ने भन्नाले, मनलाई शान्त राख, कामना विहीन कर्म गर, यसैलाई कर्मयोग
अन्त जे गरे पनि योग भयो। कामनालाई स्वाट हटाउन साथ, त्यो भिलेनलाई स्वाट हटाइदिन साथ नै परमात्मा र मेरो मिलन भयो। मेरो प्रेसी परमात्मा र म, मेरो बिचमा ट्याक्कै मिलन कहिले हुन्छ? कामना फाल्न सक्दैन। अनि मिलन भयो भने कसरी थाहा पाउने? हो त्यो बेला शान्ति आनन्द भारी विषा जस्तो हुन्छ। ल अहिलेबाट सुरु गर्नुहोस् त, कामनालाई छोडेर कर्म गर्नुहोस् त, भारी विषा जस्तो हल्का। अहिले त दुनियाँ बोकेर बस्नु भएको छ, आफ्नो शरीर मात्रै बोक्ने हो, दुनियाँ नै बोक्नु भएको छ, बहुत भारी छ मन। खै छोराले के गर्ने हो भन्छले, जन्मन अगाडि छोरा थियो, त मरेपछि छोरा हुन्छ, अनि किन बोक्या यसलाई? खै लोग्नेले के गर्छ भन्छले, जन्मन अगाडि थियो, मरेपछि हुन्छ, अनि किन बोक्या अहिले? किनकि बुझाइ के छ, उसलाई बोकेपछि ऊ ठिक भएपछि म खुसी हुन्छ, कहाँ हुन्छ? बुझ्यो भने योभन्दा सजिलो केही छैन, किनकि परमात्मा नजिकै छ, यति नजिकै, यति नजिकै कि तपाईँले सोचेभन्दा नजिकै हुनुहुन्छ परमात्मा। अनि केले छेके नि यत्रो नजिकलाई, केले छेके कामना? एक दिन मात्रै ट्राई गरौँ नि त, ल आज म सबै काम चाहिँ कामना नगरिकन, छोराले जेसुकै गरौँ केही भन्दिनँ म, लोग्नेले जेसुकै गरौँ केही भन्दिनँ म, सासूले जेसुकै भन्नु केही भन्दिनँ म, पसलमा ग्राहक नआए पनि केही सोच्दिनँ म। एक दिन मात्रै ट्राई गर्नुहोस् त, एक दिन सबै कामना फालेर एक दिनको अभ्यास गर्नुहोस् त, बल्ल थाहा हुन्छ भारी विषय जस्तो। वा परमात्मा त खोज्नै पर्दैन, आफै परमात्मा, उसैको अंश त हो म। कर्म सु कौशलम, मैले जे कर्म गरिरहेको छु, प्रेम कर्म पनि हुनसक्छ, कतै कतै युद्ध कर्म पनि हुनसक्छ, जस्तै महाभारतमा युद्ध कर्मको प्रसङ्ग छ। जे कर्म गरे पनि त्यो कर्ममा कुशलता आउनु नै योग हो। कुशलता भनेको त्यो पर्फेक्ट हुनु पर्यो कर्म। अनि कर्म पर्फेक्ट कहिले हुन्छ त? जुन बेला कर्ममा कामना हुँदैन, त्यो बेला जुनै कर्म गरे पनि कुशलता। किनकि हरेक कर्मले मलाई आनन्द दिन थाल्यो है, अब हरेक कर्मले, किनकि मेरो कामनै छैन। अहिले त हरेक कर्मले दुःख दिइरहेछ, उदाहरण चाहियो, हत्तन पत्त एक्लै दुःखी भयो भनेर एउटा केटासँग केटीसँग जोडेको होइन, कर्म गरेको होइन, सुख भयो त्यतिले पुगेन दुःख, अब छोराछोरी उत्पादन गऱ्यौँ, अब दुःख अझै थप्दै गयो। हरेकपल्ट हामी दुःखबाट बाहिर आउने कोसिसमा यो दुनियाँ बनाइदियौँ हामीले, अनि जे जे हामीले बनायौँ सबैले दुःख दिएको छ। त्यो दुःखबाट बाहिर आउनको लागि घर बनाए, अहिले घरै छ, घर छोड्ने, घर कुर्ने मान्छे छैन भने कोही जाँदैन, दुःख दिएन घरले। जे जे बनाएको छ त्यो सबैले दुःख दिइरहेको छ। गहना बनाउनु भयो नि, कहाँ राख्ने, दुःख दिइरहेछ उसले, चोरी हुन्छ कि कसैले चाहिँ ऐँचो पैँचो गरेर लैजान्छ कि, ओहो तपाईँले बनाउनु भएका छोरा छोरी घर गहना सारी वाट एभर इट इज सबैले दुःख दिएन, किन दुःख दिएको तिनीहरूले? किनकि कामना जोडियो क्या। यति सजिलो छ जिन्दगी खुसी हुन भाइ, संसारको सबभन्दा सजिलो चिज के त खुसी हुने, तर मान्छेलाई सबभन्दा गाह्रो त्यही खुसी हुनलाई कामना फाले पुग्ने, उसले दुनियाँ जोडेर बसिया छ। खुसी हुनलाई कामना फाले पुग्ने, उसले दुनियाँलाई यसरी जोडेर बसेछ। अब यहाँ कर्मयोग भनेको फेरि दुनियाँ नजोड्नु पनि होइन, बिहे नगर्नु भनेको पनि होइन, बच्चा नजन्माउनु भनेको पनि होइन, संसार चाहिँ प्राप्त नगर्नु भनेको पनि होइन, तर कामना छोड्नु सबै गर्नु, सन्यासी बन्नु भनेको होइन यो, किनकि कृष्ण आफै सन्यासी होइन, 16,000 छन् पत्नी, न अर्जुन सन्यासी, 4 पत्नी, अर्जुन पनि सन्यासी होइन, कृष्ण पनि सन्यासी होइन, त्यसकारण यहाँ त्यागको कुरा आउँदैन, भोगकै कुरा आउँछ। तर कस्तो भोग त भन्नाले कामना मिल्ने, ल कामना छिकेर भोग्नुहोस् त, जिन्दगी भोगकै लागि बनेको, आँखा हेर्ने भोग गर्छ यसले, कानले सुन्ने भोग गर्छ, नाकले सुँग्ने भोग गर्छ, जिब्रोले चाख्ने भोग, छालाले छुने भोग गर्छ, भोग त भोगै हो, त सुन्दर चिज हो नि, तर भोगले हामीलाई चाहिँ पीडित किन पार्दै, त्यहाँ कामना छ फेरि भोग्न पाऊँ भन्ने हुन्छ, अथवा यस्तो भोग्न नपरोस् भन्ने हुन्छ, यो दुवै कामना, यस्तै भोग्न परौँ पाऊँ यो पनि कामना, भोग्न नपरोस् यो पनि कामना। खुरखुर काम गरेको भए त सबै कुरा प्राप्त हुँदै जाने हो, प्राप्त हुने चिज प्राप्त हुन्छ, छुट्ने चिज छुट्दै जान्छ, कर्म भनेको त्यही हो। त्यसकारण मैले जे जे काम गर्छु त्यो काम, मैले बोल्छु यो पनि काम हो, मैले सुन्छु यो पनि काम हो, सबै काम, तर सबै कामले मलाई आनन्द दिन थाल्यो भने योग भयो, योग कर्म सु कौशल।
अनि सबै कामले मलाई कुन दिनमा कहिले आनन्द दिन्छ भन्नाले जुन दिनमा मेरो कामना किनकि कामना मात्र त्यसैको लागि बुद्धिलाई प्रयोग गर। हे अर्जुन, बुद्धिलाई प्रयोग गर। बुद्धि भनेको के त? प्रश्न गर्ने पो बुद्धिले। के मैले छोरा बनाएर म खुसी हुन्छु, छोरी बनाएर खुसी हुन्छु, धन कमाएर खुसी हुन्छु, पद पाएर खुसी हुन्छु? खुसी हुनलाई तपाईँकै भित्रको केमिकल सेरोटोनिन क्रियाशील हुनुपर्छ। सेरोटोनिन डिप्रेसन हुने मान्छेलाई के हुन्छ? त्यही सेरोटोनिन केमिकल जो हाम्रै शरीरमा छ त्यो क्रियाशील हुँदैन। सेरोटोनिन जस्तो केमिकल क्रियाशील नहुना साथ नै तपाईँलाई डिप्रेसन सुरु हुन्छ। त्यस कारण खुसी भनेको जोई पोई कोहीबाट आउने होइन, मेरो केमिकलबाट आउने। अनि मेरो केमिकल मैसँग छ, त्यो केमिकल एक्टिभेट हुनको लागि के हुनु पऱ्यो त? मसँग चाहिँ कर्म हुनु पऱ्यो, कामना छुट्नु पऱ्यो, केमिकल एक्टिभेट। अब यो यस्तो सिम्पल कुरा भगवान्ले भन्नुभएको 5000 वर्ष भयो। 5000 वर्षमा मान्छेले नबुझेको कुरा यही हो।